ला यस क्वेशनमा नि हामीलाई चाहिँ एचसीएफ निकाल्ने भनेको छ अनि तीनटा एक्सप्रेसन दिएछ अब फर्स्ट एक्सप्रेसन त मैले यहाँ लेखिसकेँ अब यसमा चाहिँ के गर्ने भन्दाखि चाहिँ अब यहाँ 9m स्क्वायर माइनस 4n स्क्वायर यो छ अब यसलाई चाहिँ यसलाई ए स्क्वायर माइनस बी स्क्वायरमा लाने अनि यसलाई आर कमन लिने अनि त्यसरी फेरि यहाँ यान हुन्छ आर हुन्छ यता याम छ फेरि यो याम यान आर भएको रहेछ अब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखि चाहिँ अब यो चाहिँ यहाँ यान आर मिलिरहे यो चाहिँ ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायरमा गएर रहेछ नि त यदि हामीले माइनस कमन लिदियौँ भने एकचोटि त्यो हेरौँ है त माइनस कमन लिदियौँ भने चाहिँ यो चाहिँ ए स्क्वायर अनि यो प्लस भइहाल्यो माइनस कमन लिएपछि अनि यो टू अनि यो चाहिँ टू यान अनि आर अनि प्लस यो बी स्क्वायरमा मिलिरहेछ अब भनेपछि चाहिँ हामीले नाइन याम स्क्वायर अनि यो माइनस भइहाल्यो अनि यो ए अनि प्लस यो बी ए प्लस बी होल स्क्वायर अब भनेपछि चाहिँ यो थ्री याम होल स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायरकोमा गयो बल्ल अब हामीलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको त ए प्लस बी ए माइनस बी यो त एकदमै इजी फर्मुला अब यो चाहिँ थ्री एम प्लस टू एन प्लस आर ए प्लस बी भयो अनि यो चाहिँ थ्री एम अनि माइनस अनि यो बी चाहिँ सबै हो नि त यस्तो हुन्छ क्या यसमा थ्री एन माइनस अनि यो बी हुन्छ क्या यस्तो हुन्छ अनि यसलाई चाहिँ अब माइनस खोलेर हामीले मिलाउनु पर्छ क्या अब यसमा चाहिँ थ्री एम अनि माइनस टू एन अनि माइनस आर यसरी भयो क्या यसरी चाहिँ अब सेकेन्ड एक्सप्रेसनमा चाहिँ सेकेन्ड एक्सप्रेसनमा चाहिँ हाम्रो आर स्क्वायर माइनस फोर एन स्क्वायर माइनस थ्री एम स्क्वायर माइनस टुवेल एम एन दियो अब यसमा पनि ठ्याक्कै याम एन रहेछ यहाँ अब ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायरमा जान्छ होला यसको पनि पक्कै याम एन छ भनेपछि यो याम एन भयो माइनस कमन लियौँ यसको पनि यसको नि ए स्क्वायरमा गयो अनि प्लस थ्री एम बी स्क्वायरमा गयो अनि सबै माइनस लिएपछि यो पनि प्लस नै भयो अनि टू अनि यो टू एन अनि यो थ्री एम टू एबी भनेर त टू टू जा फोर थ्री जा टुवेल्भ एमएन भइहाल्यो ठ्याक्कै यो यो भयो यो यो भयो यो यो भयो ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायरमा गएर चाहिँ यसको पनि अब यसको पनि यस्तै भयो टू एन प्लस थ्री एमको होल स्क्वायर भयो अब यो पनि ए स्क्वायर माइनस बी स्क्वायरमा गयो त यो सबैको यस्तै रहेछ है त तिमीहरूले पज गरेर यो थर्ड एक्सप्रेसन पनि ट्राई गरे हुन्छ है त आफै अनि अब यो ए स्क्वायर माइनस बी स्क्वायर भनेको चाहिँ ए प्लस बी भयो अनि यो ए भयो आर चाहिँ अनि माइनस अनि यो बीलाई चाहिँ यहाँ पनि माइनस हुन्छ कि भनेपछि टू एन माइनस थ्री एम भयो अब थर्ड एक्सप्रेसनको चाहिँ यसको पनि त्यस्तै रहेछ ल प्लस सिक्स एम आर भयो यो भनेको त टू एबीमा जाने भयो अब अनि यो भयो अनि माइनस फोर एन स्क्वायर भयो यो भनेको पनि यो थ्री एम ए प्लस बीको होल स्क्वायर हुन्छ यो भनेको ए प्लस बीको होल स्क्वायर हुन्छ अनि यो माइनस यो भनेको त टू एन होल स्क्वायर भयो यो पनि ए स्क्वायर माइनस बी स्क्वायरमा गयो यसको फर्मुला पनि थ्री एम प्लस यो ए प्लस बी अनि यो थ्री एम प्लस आर ए माइनस बी भयो भनेपछि अब यो तिनटैबाट कमन चाहिँ कुन रहेछ भने यो रहेछ होइन योबाट यो रहेछ योबाट यो रहेछ अब डिआर फोर हाम्रो चाहिँ एचसिएफ भनेको त थ्री एम प्लस टू एन प्लस आर रहेछ यो चाहिँ हाम्रो एन्सर भयो।